Hello everyone, welcome or welcome back to my channel. अनि आजको भिडियो चाहिँ के भने चाहिँ अलिक लामो हुनेछ. आज चाहिँ हामी 2023 र 24 जो जसले माध्यमिक र एचएस पास गरेको थियौँ हामीलाई चाहिँ आज हाम्रो उच्च ग्राम समाजले चाहिँ सम्वर्धना दिनुभएको छ. अनि यो कपहरू चाहिँ हामी पाँचजनाले पाएको छ, पाँचजनाले मात्रै, किनभने हामी पाँचजना चाहिँ अबभ 70% ल्याएको थियो. अनि मान्छेहरू आउनुहुँदैछ, अनि पर्खिरहेको छ हामी आदि गेस्टलाई. गेस्ट मतलब अब जो एक्जाम गर्नुभएको थियो एचएस माध्यमिकहरू. अनि भिडियो मन पराइदिनुहोस् होला, विशेष गरी उच्च ग्राम परिवार समाज बालसभेका एउटा अभूतपूर्व समाज हो र यस समाजले धेरै धेरै यात्राहरू गर्दै र यी फुलहरूलाई हामीले उहाँहरूलाई भरण पोषण गर्न, उहाँहरूलाई उत्साह प्रदान गर्न र अब आजको कार्यक्रम हामी दीप्रज्वलन गरी हाम्रो राष्ट्रिय पिता महात्मा गान्धीलाई सम्झिँदै उच्च ग्राम परिवार डाँडागन समाजद्वारा आयोजित आज यो जुन चाहिँ सम्वर्धना कार्यक्रममा दुई हातले माथि जुन व्यक्तिहरू छन् होइन, व्यक्ति विशेषहरूलाई त्यहाँनिर तिनजना व्यक्ति विशेषहरू छ, उनीहरू उज्यालोतर्फ घामतर्फ उनीहरू अग्रसर भइरहेको छ. अनि तल दुईटा हातले चाहिँ ती व्यक्ति विशेषहरूलाई चाहिँ उज्यालोतर्फ लाने काम गरिरहेको छ. र समाजले पनि हाम्रो उच्च ग्राम समाजले पनि जति हाम्रो समाजभित्र भएका व्यक्ति विशेषहरू छन् त्यसमा दलिला नानीदेखि लिएर वृद्धासम्म यसमा सबै हामीले अट्याएर उहाँहरूमा जे पनि राम्रो कुरा छ उहाँहरूलाई हामीले पुस गर्ने, उहाँहरूलाई हामीले राम्रो उज्यालोतर्फ अग्रसर गर्ने समाजको ठुलो उत्तरदायित्व छ. उच्च ग्राम परिवारको लोगो यहाँनिर देख्नुभयो र यो लोगो चाहिँ वास्तवमा हाम्रो भन्दा पनि हाम्रो आदरणीय भाइ अर्पण प्रधान जो चाहिँ हाम्रो समाजको एउटा सदस्य हुनुहुन्छ उहाँको क्रिएसन हो, उहाँले लोगोलाई बनाउनु भएको. अनि यो लोगो अनि लोगोलाई यो सबै गर्ने जिम्मा पनि उहाँले लिनुभएको थियो. अनि सम्पूर्ण खर्चहरू जति लागेको छ त्यो पनि हाम्रो सदस्य भाइ अर्पण प्रधानले नै दिनुभएको थियो, जानकारी तपाईँलाई दिन चाहन्छु. धन्यवाद. र गीतको निम्ति आदरणीय भाउजू श्रीमती आशा राईज्यूलाई अघि आई आफ्नो गीत प्रस्तुत गरिदिनु हुन निवेदन गर्दछु. सौजन्य प्रधानले आफ्नो स्कुलबाट राम्रो अङ्क प्राप्त गरेर उहाँ अघि बढ्नुभएको थियो र सौजन्य प्रधानलाई म अघि आए खदा लिइकन यहाँ आसन गरिदिनु ग्रहण गरिदिनु हुन निवेदन गर्दछौँ. यसरी नै हाम्री बहिनी गर्दछौँ र उहाँले पनि 2023 हायर सेकेन्डरी इक्जाम जुन 12 श्रेणीको इक्जाम छ त्यस पास गरी अघि बढ्नु भएकोले पनि राम्रो अङ्क लिइकन सिबिएसई इक्जाम पास गरेर उहाँ अघि बढ्नु भएकी थिए र उहाँलाई हामी अघि आइदिनु निवेदन गर्छौँ. यसरी नै कक्षा 10 माध्यमिक परीक्षा उत्तीर्ण भएर हाम्रो अति प्रिय नानी सान्डुप तामाङलाई पनि म अघि आइदिनु निवेदन गर्दछौँ.
यसैले कक्षा 10 बाट माध्यमिक परीक्षा पास गरिकन अघि बढ्नु भएका नानी एन्ड्रु राईलाई पनि म अघि आइदिनु हुन अनुरोध गर्दछु। र यी नानीहरू थिए वर्ष 2023 उच्च माध्यमिक अनि माध्यमिक परीक्षा पास गरेका नानीहरू। र अब यस वर्ष 2024 उत्तीर्ण भएका नानीहरू क्रमैले म यहाँबाट तपाईँलाई बोलाइरहेको छु। नानी रेनिता छेत्री, नानी रेनिता छेत्रीले पनि यस वर्ष माध्यमिक रेनिता छेत्री र यस पश्चात यसरी नै आइसिएससी इक्जाम पास गरेर राम्रो अङ्क लिएर अघि बढ्नुभएका नानी अनिस विश्वलाई पनि म अघि आइदिनु हुन निवेदन गर्दछु। नानी अनिस विश्व र यसरी नै 12 कक्षा हायर सेकेन्डरी इक्जाम पास गर्नुभएकी नानी नम्रता राईलाई पनि म अघि आइदिनु हुन निवेदन गर्दछु। यसरी नै हायर सेकेन्डरी इक्जाम पास गरेका हाम्रा प्रिय भाइ सिद्धान्त शासनकर पनि हामीसित हुनुहुन्छ, उहाँलाई पनि अघि आइदिनु हुन निवेदन गर्दछु। यसरी नै हायर सेकेन्डरी इक्जाम पास गरेकी नानी सिस्टिना घतानीलाई पनि अघि आई आसन ग्रहण गरिदिनु हुन निवेदन गर्दछु। र हामीसित आज एकदमै राम्रो अङ्क लिएर सिबिएससी परीक्षा पास गर्नुभएकी नानी दृष्टि राई हुनुहुन्छ, र उहाँलाई पनि अघि आई आसन ग्रहण गरिदिनु हुन निवेदन गर्दछु। र अब म जो नानीहरू हामीसित यहाँ आज हुनुहुन्न तर उहाँहरूका अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई माध्यमिक परीक्षा उत्तीर्ण भएर उहाँहरू अघि बढिसकेका छन् र नातिनीको पदा आज उहाँले ग्रहण गर्नु भइरहेकी छिन्। यसरी नै हामीसित आज हाम्रो समाजका नानी प्रोत्साहन प्रधान हामीसित आज हुनुहुन्न तर उहाँहरूका मातापिता दुवै यहाँ हुनुहुन्छ र दुवै मातापितालाई अघि आइदिनु हुन हामी निवेदन गर्दछौँ। नानी प्रोत्साहन प्रधानले पनि एकदमै राम्रो अङ्क लिएर उहाँले यस वर्ष हायर सेकेन्डरी इक्जाम पास गर्नुभएको छ र दुवै मातापितालाई अदा ग्रहण गरिदिनु हुन हामी निवेदन गर्दछौँ। यसरी अघिल्लो वर्ष 2023 अनि यस वर्ष 2024 गरेर जम्मा 14 विद्यार्थीहरूले हाम्रो समाजबाट यसरी नै रेणिता छेत्रीकी आमा यहाँनिर आउनुहुँदैछ र यसरी नै सौजन्य प्रधानको बाबा यहाँनिर खदा ग्रहण गरिरहनु भएको छ, यसरी नै सान्डोप योन्जनको बाजे यहाँनिर आउनुभएको छ र उहाँले खदा ग्रहण गर्नुहुँदैछ। यसरी नै अनुज अनि एन्ड्रिकी मुमा पनि यहाँनिर हुनुहुन्छ अनि हाम्रो दृष्टि राईको पिता पनि यहाँनिर हुनुहुन्छ, उहाँलाई पनि खदा ग्रहण गरिदिनु हुन निवेदन गर्दछु। मेरो तर्फबाट हार्दिक स्वागत जनाउँदै तपाईँहरूलाई म मेरो हृदयबाट तपाईँहरूलाई कृतज्ञता प्रकट गर्न चाहन्छु। तपाईँहरूले यसरी नै भविष्यमा पनि राम्रो राम्रो कार्य गर्न जानुहोस्, आफ्नो उच्चतर
परीक्षाहरुमा राम्रो उत्तीर्ण पास उत्तीर्ण गरेर जानुहोस्। जसले धेरै राम्रो आफ्नो पर्सेन्टेज लिएर अघि बढिएको छ र एभरेज ल्याउने स्टुडेन्टहरू पनि यहाँ छ, उहाँहरू पनि डिसपोइन्टेड नहुनु होला। नेक्स्ट फर्दर दिनहरूमा तपाईँहरूले पनि राम्रो अङ्क लिएर यो उच्च ग्राम परिवारलाई उच्च राखी तपाईँहरूले केही योगदान दिनुहुन्छ भनी म तपाईँहरूलाई निवेदन गर्दछु। र म सानो तपाईँहरूको निम्ति मोटिभेसनल स्पिच र के हो भने तपाईँहरूले मेन स्टुडेन्टहरूले हाम्रो गाउँको भाइ बहिनीहरूले राम्रो पढेर म एउटा राम्रो काम गर्छु भन्ने सोचेको हुन्छ। तर एक्चुली त्यो के हो भनेदेखि मान्छे जो भाइ बहिनीहरू पढ्छ त्यो काम गर्नुको लागि खालि होइन, एउटा राम्रो नागरिकता, राम्रो गाउँमा समाजमा एउटा डिसिप्लिन भएर बस्नेलाई खालि एउटा राम्रो स्टुडेन्ट भनेर अनि राम्रो मानिस भनेर चिनिन्छ। र सक्सेस त सबैलाई थाहा छ, सक्सेस इज द जर्नी नट अ डेस्टिनेसन भन्ने तपाईँलाई सबैले थाहा भएकै हो। सक्सेस भन्ने चिज चाहिँ के हुन्छ भने इफ यु फलो द एक्सिलेन्स, इफ यु फलो द एक्सिलेन्स सक्सेस हेज अलरेडी फलोड द एक्सिलेन्ट भन्ने तपाईँलाई थाहा छ। यदि तपाईँहरू एक्सिलेन्टलाई एक्सिलेन्ट गर्नुहुन्छ भने त सक्सेस एक्सिलेन्टको पछाडि लागेको हुन्छ नि त। त्यसैले तपाईँहरूले भाइ दिदी भाइ बहिनीहरूले एक्सिलेन्ट सोच्नुपर्छ, सक्सेस त अलरेडी त्यसको ब्याग छ। सो यदि तपाईँहरूलाई यो मोटिभेसन गऱ्यो भने तपाईँहरूले गाउँ समाजमा पनि राम्रो उयो गर्नु सक्नुहुन्छ। प्यारो मित्र अविनाश प्रधानज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले भर्खरै मैले अन द स्पट तपाईँलाई एउटा म यो प्रोग्रामतिर एपिसोड गरिदिनुहोस् है भनेर भनेको थिएँ। उहाँले यो कुरोलाई सिरोफर गरेर आज यहाँनिर यति राम्रो कुरा राखिदिनु भयो नानीहरूलाई। सायद नानीहरूले उहाँले भनेको कुराहरू धेरै मनन गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। यी नानीहरूलाई हामीले के दिन सक्छौँ होइन, तपाईँ हामीले दिनु सकेको प्रेम कुनै पनि चिज भनिन्छ, कुनै पनि चिज हामीले दियौँ भने त्यो चिज तुच्छ, त्यो चिज हराइ नै गएर त्यो के हुन्छ माटोमा मिल्ने कुरा हुन्छ भने नानीहरूलाई प्रेम दिनुपर्छ, यी नानीहरूलाई हामीले प्रेम गर्न सक्नुपर्छ, यी नानीहरूलाई हामीले राम्रो वातावरण सृष्टि गरेर अझै यिनीहरू भविष्यमा राम्रो पढेर राम्रो नागरिक हुने वातावरण हामीले गाउँ घरमा सृष्टि गरिदिनुपर्छ। तिमीहरू नै समाजको के हो एउटा कर्णधार, समाजलाई अथवा राष्ट्रलाई अगाडि बढाउने तपाईँहरूकोमा के छ ठुलो बल छ, जुन बल चाहिँ जुन बलको द्वारा चाहिँ तपाईँहरूले समाजलाई आफ्नो राष्ट्रलाई अगाडि बढाउन सक्नुहुन्छ त्यो हो शिक्षा। त्यो शिक्षा यस्तो चिज हो जुन शिक्षा चाहिँ शिक्षा लिएर सकिँदैन, एकदमै यो शिक्षा लिनु चाहिँ गरिरहनु पर्यो। जबसम्म हामी डेस्टिनेसन हुँदैनौँ तबसम्म पनि हामीले शिक्षालाई अगाडि बढाइरहनुपर्छ। यदि डेस्टिनेसन हामी पुग्यौँ, मैले गरेको सङ्कल्प, मैले गरेको एम, मैले गरेको प्रतिज्ञा मैले पुगेँ भने मैले फेरि त्यो शिक्षालाई अगाडि बढाउनु सक्नुपर्छ। त्यो शिक्षा मेरोमा भएको शिक्षालाई मैले मेरो गाउँमा मेरो भाइ बहिनीहरूलाई छोराछोरीलाई गाउँको भाइ बहिनीहरूलाई दिनुपर्छ भन्ने मनमा राख्नुपर्छ। यी नानीहरूलाई सम्बर्धना गर्न लागिरहेको छौँ। सम्बर्धना तपाईँले दिनुहुन्छ यो जुन स्मृति चिन्ह छ यो चाहिँ ठुलो होइन, एकदमै सानै छ, तर यसलाई चाहिँ हामीले ठुलो बनाएर राख्नु चाहिँ हाम्रो कर्तव्य छ। यहाँनिर क्याटेगोरी अलिक छुटाउनु भयो हामीलाई कर लाग्यो, किनभने तपाईँहरू सबै पास हुनुभएको छ तर कतिजनाले चाहिँ अब्बल दर्जामा तपाईँहरूले यसलाई शिक्षालाई अगाडि लानु भएको छ। जस्तै 70% प्लस नानीहरू पनि हुनुहुन्छ अनि 70%देखि तलको नानीहरू पनि हुनुहुन्छ। मेरो निवेदन छ 70 प्लस जति पनि नानीहरू छ उहाँहरूले भविष्यमा 90 प्लस गरेर ल्याउनु सक्छ, त्यो आशा राख्छौँ हामी उच्च शिक्षा के अरे शिक्षामा।
अनि जो चाहिँ एभरेजमा पास हुन पाउँछ अब 70 प्लस ल्याउन क्षमता हुनुपर्छ भन्ने मलाई हामी तपाईहरुलाई आशा गर्दै अब तपाईहरुसँग सल्लाह लाग्दै छु 2023 मा पास हुनेहरु 3 मा क्लास 3 मा पास हुनेहरु चाहिँ नानीहरु 2 जना मात्रै हुनुहुन्थ्यो भने 12 मा 4 जना नानी हुनुहुन्थ्यो 6 जना नानीहरुले 10 र 12 कक्षामा उत्तीर्ण भएको थियो भने अब ती नानीहरुलाई हामी सम्बोधना दिन लागेको छ यसको निम्ति श्रद्धेय हाम्रो साइबोलाई भीम प्रसाद राईलाई यहाँनिर भीमदुर राईले यहाँनिर आइदिन निवेदन गर्दछु क्लास 10 मा 2023 मा पास हुने नानी हुनुहुन्छ एन्ड्रयू राई अगाडि आइदिनुस् नानी ल अब 10 कक्षा 2 जनाले पास गरेको थियो 2023 भने अब 4 जना 12 कक्षामा पास हुनु भएको थियो त्यसको निम्ति अगाडि आइदिनु भयो 4 जनालाई उहाँले नै दिनु भयो ल सौजन्य प्रदान थ्याङ्क यू अब नेहा राई हाम्रो नरेशको छोरी नेहा राई उहाँको उहाँ हुनुहुन्न त्यसको निम्ति हाम्रो उसकै बहिनी नम्रता राईले उहाँलाई यो पारितोषिक यो स्मृति चिन्ह निवेदन गर्दछु त्यसरी नै 12 कक्षामा नानी अनुज राई त्यसरी नै अर्को नानी हुन्छ मार्था राई उहाँ 2023 टुल पास गरेर अहिले कलेज जानुहुँदैछ थ्याङ्क यू यसपालिको 2024 माध्यमिकमा पास हुने नानीहरूलाई हामी सम्बर्धना दिइरहेको छौँ त्यसको निम्ति श्रद्धेय प्रसाद प्रधानज्यूलाई यहाँ अगाडि आइदिनु हुने निवेदन गर्दछु क्लास 10 पास हुने नानी सुश्री अनुष्का राई अनुष्का राई को आमा आमा मुमा मुमा अनुष्का राई को चिन्नु भयो अमिरको छोरी अनुष्का त्यसरी नै हाम्रो अर्को पास हुने क्लास 10 पास हुने नानी रेनिता छेत्री उहाँ चाहिँ हाम्रो शर्मिष्ठको छोरी थ्याङ्क यू अब के भएछ भन्दाखेरि चाहिँ हामीले यहाँनिर क्याटेगोरी माध्यमिक आइसिएससी आइएससी सिबिएससी कसैलाई पनि छुटाएको छैनौँ सम्पूर्ण नानीहरूलाई हामीले सम्बर्धना दिइरहेको छौँ भने आइएससीमा फर्स्ट उहाँको राम्रो मार्क्स लिएर पास हुने नानी अनिस विश्व उहाँले उहाँको पर्सेन्टेज भनिदियो भने 73% लिएर उहाँ 79 मार्क्स लिएर पर्सेन्टेज लिएर नानी आइसिएससीमा चाहिँ फर्स्ट भएको छ थ्याङ्क यू टुवेल्भ अब 10 हामी 10 कक्षाको नानीहरूको यहाँ सकिसकेको छौँ भने अब 12 कक्षातर्फ लागिरहेको छौँ 12 कक्षाको निम्ति नानी नम्रता राई नरेशको छोरी नम्रता राईले राम्रो अङ्क लिएर उहाँ उच्च माध्यमिक परीक्षामा अगाडि बढ्नुभएको छ अब म निम्ताउँछु हाम्रो केसियर महोदय भाइ विशेषलाई अब यहाँनिर 12 नानीहरू निम्ति 75% लिएर सेन्ट रोबर्ट्स हाई स्कुलबाट पास हुने नानी सिद्धान्त शासनकर
यो हामीले फेलिसिटेसन सँगसँगै उहाँलाई एउटा सानो टोकन अफ लभ दिएको छौँ. त्यो चाहिँ किन दिएको भन्दाखेरि चाहिँ 70+ 70% देखि म कालो नानीहरूले चाहिँ हामीले यो पारितोषिकको पनि सानो टोकन अफ लभ पनि दिइरहेको छौँ. अनिस पनि आउनु. अनिस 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 79. थ्याङ्क यू. अब अर्को हुन्छ 72% लिएर उच्च माध्यमिकमा अब्बल दर्जामा पास हुने नानी सृष्टिना घतानी, जो चाहिँ हाम्रो श्री नानी श्रेष्ठ घतानीका छोरी हुनुहुन्छ. जोरदार ताली, खोइ ताली कम्ती भयो. थ्याङ्क यू. अब 85% लिएर सन्तर बोध उच्चतर विद्यालयबाट उच्चतर माध्यमिक उसमा फर्स्ट हुने 70 85 लिएर पास हुने नानी प्रोत्साहन प्रधान, जोरदार ताली. प्रोत्साहन प्रधान चाहिँ हाम्रो श्रीमान पुष्प प्रधान अनि अनुसार प्रधानको सुपुत्र हुनुहुन्छ. उहाँ सिलगढीमा व्यस्त भएको कारणले उहाँ अनुपस्थित रहनुभएको छ. अब अन्तिम हाम्रो प्रसार प्रधानजीलाई अगाडि आइदिनु निवेदन गर्दछु. फेरि पनि 88% सिबिएसईमा 88% लिएर उच्च अङ्क हासिल गरेर सिबिएसईमा 12 वर्षमा पास हुने नानी को होला? हामी ब्यासा भन्छौँ. उहाँको नाम हो दृष्टि राय. 88% जोरदार ताली. साह्रै नै कम्ती हुँदैछ नि हो. ओके, थ्याङ्क यू सबैलाई. अब हामी यो आजको प्रमुख कार्यक्रम यहाँ पुपार चाहिँ हाम्रो समाजको कङ्ग्रेचुलेसन सबैजनालाई गरिँदैछु. अन्ततिर आइसकेका छौँ र हाम्रा बिच जति पनि नानीहरू हामीसँग हुनुहुन्छ, म अब यी नानीहरूलाई क्रमैसँगले म नाम यहाँबाट भन्दिनँ. तपाईँले क्रमैसँगले छोटो रूपमा भए पनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ, तपाईँले यत्रो वर्ष तपाईँले स्कुल जानुभयो, स्कुली शिक्षा आर्जन गर्नुभयो, यहाँसम्म तपाईँले यहाँसम्मको यात्रा गर्दाखेरि जीवनमा धेरै कुराहरू तपाईँले अनुभव गर्नुभएको कुराहरूलाई तपाईँले आज हामी समक्ष राखिदिनु हुन हामी विनम्र निवेदन गर्दछौँ. माथाले त भन है त्यो थ्याङ्क यू अलिक भन, अलिक यता हो अघि कम, नर्भस नभइकन भन, नर्भस नभइकन भन. माइक क्लोज गर, अगाडि राख माइक. मलाई मात्रै हेरेर भन, अरूलाई नहेर भन, नर्भस भयो भने भन भन भन, नलजाइकन भन.
प्रेजेन्टेसन कसरी गर्यो त्यसरी सोचेर गर लु छिटो कमान हो फुपाले पनि उयो भन्नुहुँदैछ लु बना उतिकै नर्भस थिएँ टाढो काम मिलाएको थियो अनि मैले यही विकै मैले मेरो प्रेजेन्टेसन दिएको थिएँ अन्तखेरि त्यसमा चाहिँ मैले आरो मैले कस्तो गरेँ तर टिचर्सहरूले चाहिँ लाइक राम्रै फिडब्याकहरू दिनुभएको थियो अनि त्यसमा चाहिँ मैले मेरो कलेजमा चाहिँ मैले जियोग्राफी लिएर पढेको अनि प्र्याक्टिकल चाहिँ एकदमै साह्रो पर्दो रहेछ प्र्याक्टिकल गर्दाखेरि चाहिँ स्पेसली त्यो रोटरिङ पेनहरू युज गर्नुको लागि चाहिँ अन्तखेरि त्यो कपी त्यो इङ्कहरू स्मर्चहरू हुन्छ अन्त त्यसमा चाहिँ मैले कति दिन चाहिँ म राति राति रुँदै पढेर आमालाई सक्दिनँहरू भन्दै भनेको थिएँ अन्तखेरि अहिले चाहिँ अब सेमिस्टर गर्दै गयो अलिक सजिलो हुँदै गयो अनि फर्स्ट एक्सपिरियन्समा चाहिँ साह्रै परेको थियो थ्याङ्क यू यता फर्केर भन्नु अघि के भन्दै थिएस बक्ला भइसके नमस्ते आयो म चाहिँ आज के भन्न चाहन्छु भन्दाखेरि सबैजना धन्यवाद धेरै धेरै मेरो सम्पूर्ण दादा दिदी दादाहरू बहिनीहरूलाई पनि एसएस भन्न चाहन्छु उहाँ बहाहरूमा लिएर आज यहाँ यति राम्रो पर्सन्टेज लिएर अघि बढिरहनु भएको छ समाजलाई पनि धेरै धेरै धन्यवाद चिन्न चाहन्छु किनभने यत्रो समाजले हामीलाई यत्रो गर्नुभयो होइन सानो तुरन्त पुरस्कार पनि हाम्रा धेरै हुन्छ यो अचिभमेन्ट चाहिँ धेरै हुन चाहन्छ किनभने यस्तो अचिभमेन्ट चाहिँ हर कसैले पाउँदैन हर कसैले दिँदैन पनि समाजमा बसेपछि होइन अन्त यो धेरै हो हाम्रो लागि मेरो स्कुलको एक्सपिरियन्स भन्दाखेरि चाहिँ म सम्पूर्ण भन्दाखेरि मेरो घरको प्यारेन्ट्सलाई धन्यवाद दिन चाहन्छु उहाँहरूले यस्तै गर्नुभयो होइन हामी हाम्रो लागि घरको प्यारेन्ट्सलाई पनि म धन्यवाद दिन चाहन्छु उहाँको यत्रो मेहनत अनुसारले हामीले यसो यति सकिङ अब कलेज जाँदैछौँ मैले होइन र म सबैलाई धन्यवाद दिन चाहन्छु त्यो भन्न चाहन्छु थ्याङ्क यू त्यति भने काफी छ अगाडि अनुस् दादा बोल्छ होला उता है मजाले बोल्छ सबैलाई मेरोबाट नमस्ते नमस्ते के भन्न चाहन्छु भनेर चाहिँ हाम्रो गाउँको है हरेकलाई धन्यवाद विशेष गरी प्रेसिडेन्ट हाम्रो है किनभने उहाँले हामीलाई यसरी सम्बर्धना दिनुभयो है त्यसको लागि समाजलाई धन्यवाद म अन्त विशेष गरी चाहिँ मेरो फ्यामिलीलाई है मेरो फ्यामिलीले गर्दामा है दुःख गरेर पढाउनु भयो है यहाँसम्म पुऱ्याउनु भयो राम्रो पढेर मैले राम्ररी एचएसहरू पास गरेँ है हुन्छ म यति सबैलाई नमस्ते नमस्ते सर्वप्रथम म एउटा आदरणीय सभापति महोदय प्रेसिडेन्ट हामी शरद राजालाई धन्यवाद दिन चाहन्छु अनि सेक्रेटरी महोदय हाम्रो विनय दाहालाई धन्यवाद दिन चाहन्छु यो सुन्दर सेक्रेटरी सबैजना सम्बर्धना दिनुभएकोमा साँच्चै नै असल अनि सुन्दर भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु अनि एक्सपिरियन्सहरू चाहिँ म सर्वप्रथम म उयोलाई पनि हाम्रो फ्यामिलीलाई पनि धन्यवाद दिन चाहन्छु उहाँकै कारणले म यति यति समय अगाडि बढ्न सकेँ यतिको दिन घडीमा अनि म मेरो एक्सपिरियन्सहरू भन्दाखेरि म त हुन त लास्ट इयर मैले माध्यमिक परीक्षा दिएको अनि त्यति खास भएन एभरेज भयो तर म आउने दिनमा यो एचएसमा अझै अझै ग्रुपमा अझै दामी गर्नेछु भनेर चाहन्छु तर म यही नै भनिहोस् यस भनेर समाप्त हुन चाहन्छु सबैलाई नमस्ते नमस्ते हाम्रो बाजे बोजू सबैजनालाई नमस्ते अनि म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि हामीले जति पनि अस्तिको पालि गरेको थियौँ माध्यमिक एक्जाम त्यसमा हामीले धेरै राम्रो त्यतिखेर सकिरहौँ पर्सेन्टेज अब हामी एचएसमा चाहिँ हामी अब राम्रो गर्नेछौँ आई विल ट्राई धन्यवाद थ्याङ्क यू नमस्कार सबैजना भेला भयो
उपस्थित हुनुभएका हाम्रो आदरणीय सभापतिज्यू है अनि साथै सचिवज्यू अनि सम्पूर्ण मेरा समाजका सदस्यहरूलाई म सिद्धान्त शासनकरबाट नमस्कार। म भर्खरै तपाईँलाई थाहा भएकै कुरा हो, म भर्खर नै एचएस सक्यो अनि भन्नु चाहिँ हामीलाई एक्सपिरियन्स भन्नुलाई, अनि एक्सपिरियन्स चाहिँ के छ मेरो भन्दाखेरि चाहिँ फर्स्ट अफ अल एक्सपिरियन्स भन्दिनँ तपाईँलाई, तर फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने समाजलाई धन्यवाद, फर्स्ट चाहिँ समाजलाई धन्यवाद है यो दिनुभएको लागि। अनि मलाई लाग्छ यही होला पहिलोपल्ट यति सुन्दर मजा मजाको उयो पाएको है, हामीले सम्बर्धना भएको मजाको लागिरहेको छ, बिङ अ फर्स्ट ब्याच टु गेट दिस है। अनि मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ मेरो हुने त तपाईँलाई थाहा नै छ, हरेकको सुपर ड्याड हुन्छ, एउटा उयो हुन्छ नि के भन्छ त्यसलाई वन्डर वुमेन हुन्छ, आमालाई चाहिँ वन्डर वुमेन भन्न सकिन्छ, तर मेरोमा चाहिँ सुपर वन्डर वुमेन छ है। सुपर वन्डर वुमेन भन्ने चाहिँ मेरो उयो ग्रान्ड आमा हो अनि मेरो ग्रान्ड मदर हो अनि उहाँ मेरो सान्त हुनुहुन्छ। अनि हुन त मैले एचएससी पढ्नु जाँदाखेरि मलाई आमाले उता बोलाउनु भयो अनि आमाले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, उहाँ पनि ठिकैको मजाको पर्सेन्टेज आएको छ, देखाउने खालको पर्सेन्टेज आएको छ। अनि बिङ्गानी स्टुडेन्ट है, अनि के हुन्छ भने चाहिँ हामी एकअर्कालाई हेर्छौँ, अनि मेरो चाहिँ एकदम यस्तो हुन्छ कतिपल्ट हामी परिवारलाई केही कुरा सेयर गर्न सक्दैनौँ, अनि मलाई लाग्छ मेरो अति प्रिय साथी है यही कोठाको प्रशान्त है, अनि इज माई बेस्ट फ्रेन्ड, हामी सानैदेखि सँगै हिँड्यौँ अनि एभ्री टाइम है म केही हुँदा कस्तो हुँदाखेरि हि युज टु सेयर मी एभ्रिथिङ अनि म पनि उसलाई सबै सेयर गर्थेँ है। अनि अहिले ऊ फिलहाल यहाँ छैन है, मलाई एक प्रकारको त्यो उयो भइरहेको छ, मतलब कस्तो कस्तो फिल भइरहेको छ, ऊ हुनुपर्थ्यो आज अनि उसको याद पनि आइरहेको छ है, अनि उसले पनि मलाई मोटिभेट गर्यो, साथै मैले पनि उसलाई मोटिभेट गरेँ है। अनि म सबैकोबाट एक एकवटा कुरा सिक्छु है, अनि मलाई थाहा छैन यिनीहरूको बारेमा चाहिँ, किनभने यिनीहरू मेरो ब्याच होइन, तर मेरो ब्याचमा सिस्टिना भयो, म सिस्टिनाबाट कन्सिस्टेन्सी भन्ने कुरा बुझ्छु है, उसले जुन चाहिँ त्यो अब एउटा काम गरे नि मतलब त्यसमा त्यो लागिरहन्छ, त्यो मेरोमा छैन जस्तो लाग्छ मलाई है, यु हेभ ग्रेट कन्सिस्टेन्सी है। अनि त्यसरी नै इतिहासमा पनि छ, अनि इतिहासबाट चाहिँ मैले के सिकिरहेको छु भने चाहिँ एपिक कम ब्याक दामी क्या, मलाई मजा लागिरहेको छ, उसले यति दामी पर्सेन्टेज लिएछ है, मैले न्युजमा पनि हेरिरहेको थिएँ। अनि यसरी नै नम्रता पनि छ, नम्रता इज भेरी डेडिकेटेड है, अनि उसले मतलब उसको ट्राई दामी छ, ऊ हार्डवर्किङ छ है, अनि मैले उसकोबाट त्यही कुरा सिकिरहेको थिएँ। Thank to everyone of our UGP family members who organized this beautiful event for our hard work. And I'm very honored to be the part of this event. Thank you. नमस्ते सबैजनालाई, नमस्ते स्वामीको उपस्थितिको अनुभूति गर्दै सबैजनालाई म फेरि गुड आफ्टरनुन भन्न चाहन्छु। अनि थ्याङ्क यू भन्नु भने त म एकजनालाई मात्रै अब फर्स्टली सेकेन्डली भन्नु भन्दिनँ, सबैलाई एकैपल्टमा भन्छु, स्वामीलाई भन्छु, मेरो फ्यामिलीलाई भन्छु, अनि आज यहाँ जति पनि उपस्थित हुनुभएको छ हाम्रो समाजको युजिपीको मेम्बरहरू सबैलाई आज हामीलाई एकदम यसरी गर्व फिल हामी तपाईँहरूलाई गरायौँ, तर तपाईँहरूले चाहिँ यो गर्नुभएर हामीलाई फिल गराउनु भयो अनि थ्याङ्क यू सो मच।
अन्त हिजो अस्ति के भन्छ दुई हप्ता अगाडि अब सबैजनाको रिपोर्ट आएको थियो मेरो सिबिएसईबाट आएको थिएन अनि म चाहिँ घटेर लाग्थ्यो खानामा खानु मन थिएन अब सबै खुसी भइरहेको अब म चाहिँ टेन्सनमा अब रिजल्ट आएको छैन फेरि उता पुट्टो पर्दीको म अप्लाई गरेको पनि नभए थियो कहिले आउँछ फेरि तर मेरो साथी प्रोत्साहन अनि उहाँले चाहिँ मलाई बोल नरुवा नरुवा भाइ काम गर्नुभयो अब एकजना मान्छेले एउटा जब होइन अब दुई तिनवटा गर्नुभयो पापाले पनि त्यस्तै गर्नुभयो अनि उहाँहरूको परिश्रम त्यस्तो देखेर मलाई खुसी लाग्छ मेरो आमा र पापा सबैजनाले पाओस् त्यस्तै आमा र बाबा भन्छु म अन्त मैले स्टुडेन्ट लाइफ सबै मेरो मेरै चोइसमा भयो मैले भने किनभने अब मेरो क्लास फ्यामिली भएर अब कतिले भने एनडिए पढ्नु सक्दैन अब फैजली पुग्दैन भन्दै भन्यो तर पनि मेरो आमा र बाबाले पुरा मेहनत गर्नुभयो अनि उहाँहरूले गर्दाखेरि चाहिँ मैले पनि त्यो इलेभेन टुवेल्भमा राम्रो पढेँ इलेभेनमा पनि टपर गरेँ अन्त टुवेल्भमा पनि टपर गरेँ अन्त मेरो छेमा र काका हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु किनभने आमा र पापाले यता मेरो फाइनेन्सियली सपोर्ट गर्नुभयो भने मलाई संस्कार सानोदेखि उर्कोहरू चाहिँ मेरो चेमालाई काकाले गर्नुभएको हो उहाँहरू आज यहाँ हुनुहुँदैन तर पनि म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई अन्त हामी सबैले यति राम्रो पर्सेन्टेज ल्यायौँ त्यो चाहिँ हाम्रो हार्डवर्कले मात्रै होइन अब हाम्रो लागि हो हामी त गर्छौँ हार्डवर्क तर आमाहरूको लागि पनि हो किनभने आमाहरूले यस्तो दुःख गर्नुभएको थियो पापाहरूले अन्त अर्को क्रेडिट चाहिँ जान्छ हाम्रो स्कुलको प्रिन्सिपललाई किनभने उहाँ यति ज्ञानी हुनुहुन्छ उहाँले हाम्रो सबै एकवटा सब्जेक्टको लागि यस्तो ब्रिलियन्ट इन्टेलिजेन्ट टिचर्सहरू ल्याउनु भएको छ अनि टिचरको त पुरै अब भन्दा भन्छु अन्त थ्याङ्क यू सो मच एभरी आभार व्यक्त गर्न चाहन्छु हाम्रो भाइ बहिनीहरूलाई जसले आफ्नो एक्सपिरियन्सेस अनि समाजप्रतिको जुन उहाँहरूको भनाइ छ त्यो कुरालाई हामी जसले पनि बोल्नु सकेन उहाँहरूको मनमा छ तर अब यो प्र्याक्टिस हो प्र्याक्टिस गर्नुपर्छ यसरी जस्तै हाम्रो सिद्धान्त राम्रो बोल्छ उहाँले सायद मेरो विचारमा चर्चहरूतिर मजाले बोल्छ अनि सबैले प्र्याक्टिस गर्नु प्र्याक्टिस गर्दाखेरि चाहिँ के हुन्छ भने यो आफ्नो स्किललाई बढाउन सकिन्छ त्यसले त सबैलाई मेरो निवेदन छ राम्रो बोल्नु अनि त्यहाँसँग चाहिँ हामीले रुवाई नै दियो त्यसरी रुनु हुँदैन खुसीको अब उसले आफ्नो मनको व्याथा पोग्यो किनभने विपन्न परिवारको हामी भन्ने उहाँले भन्नुभयो आमाको परिश्रम बाउको परिश्रम छेमा काकाको परिश्रमले गर्दाखेरि म यतिको भयो भने मोटिभेसन उहाँले दिनुभएको हाम्रो सम्पूर्ण भाइ बहिनीहरूलाई जति पनि पढ्ने नानीहरू छ यहाँनिर अहिले हेर्दाखेरि वरिपरि कम्ती छौँ हाम्रो नानीहरू तर अब यो भिडियोद्वारा पनि हेर्न सक्छ होला कि पढ्नु चाहिँ कसरी पढ्नु पर्दो रहेछ अनि प्यारेन्ट्सलाई हामीले कसरी कदर गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले यहाँनिर भाइ बहिनीले बताए उहाँहरूले मैले गरेको भनेर भनेन नि त मैले गरेको अरे भने मेरो एचिभमेन्टमा चाहिँ मेरो सम्पूर्ण परिवार मेरो साथीभाइ मेरो टिचर्सहरू नै हो भन्ने उहाँले बताउनु भयो त्यसले गर्दा चाहिँ हाम्रो भाइ बहिनीहरूले यो सुन्नुपर्छ बुझ्नुपर्छ कि आमा बाबु चाहिँ के हो आमा बाबु चाहिँ कुन अवस्थामा रहेछ कसरी गर्दो रहेछ हाम्रो लागि भन्ने कुरा चाहिँ हाम्रो भाइ बहिनीहरूले अझै पढ्ने नानीहरूले बुझ्नुपर्छ अनि मेरो नानीहरूलाई एकदमै आग्रह छ अबको उच्च परीक्षातिर राम्रो अङ्क लिएर फेरि हामीलाई समाजलाई गाउँ समाजलाई गर्वान्वित बनाउँछ भन्ने मैले सोचेको छु र मोमेन्टोमा कसरी लेखे लेखिन्छ भन्दाखेरि उच्च ग्राम परिवार वनस्वेक चियाबारी दार्जिलिङ शैक्षिक वर्ष 2024 सिबिएससी 12 कक्षा अर्कोमा छ उच्च माध्यमिक परीक्षा 12 कक्षा भनेर लेखेको छ शैक्षिक वर्ष 2024 सिबिएससी 12 कक्षा परीक्षामा उत्तम अङ्क लिएर उत्तीर्ण भयो बापत हार्दिक बधाई भनेर तलपछि सुश्री दृष्टि राई भनेर लेखेको छ Oh,
आजको कार्यक्रम म यही अन्त भएको घोषणा गर्न चाहन्छु।